यसैया अगमवक्ताको किताब हामीले भन्दै आएका छौँ, यो बाइबलभित्रको बाइबल हो। यसले परमेश्वरको योजनालाई बडो स्पष्ट तरिकाले एउटा सैद्धान्तिक हिसाबले मात्र नभएर व्यवहारिक हिसाबले पनि मानव समाजमा, मानव जीवनमा परमेश्वरको अलौकिक अस्तित्वलाई अनुभव गर्न सहायता गरेको छ। परमेश्वर खाली टाढा स्वर्गमा मात्र बस्ने नभएर अथवा स्वर्ग भन्ने बित्तिकै एकदमै संसारबाट, मानवीय जीवनबाट अलग्गै अस्तित्व नभएर मानिसको जीवनसँग सरोकार राख्ने परमेश्वर हुनुहुन्छ। उहाँ मानव जातिबाट साह्रै टाढा, अङ्ग्रेजी शब्द एउटा चलाइन्छ त्यस्तो परमेश्वरको बारेमा कुरा गर्दाखेरि, त्यसलाई डिइस्ट अथवा डिइजम। परमेश्वरले संसार बनाउनु भयो, सृष्टि गर्नुभयो र त्यसपछि यसलाई छोडिदिनु भयो, यो आफै चलिरहेको छ। परमेश्वर त हुनुहुन्छ, तर पृथ्वी मानव समाजसँग कुनै सरोकार छैन भन्ने त्यो डिइस्टिक परमेश्वर नभएर एकदमै हाम्रो जीवनसँग सरोकार राख्ने, हाम्रा दैनिक गतिविधिसँग परिचित हुनुभएको परमेश्वर, जसले हाम्रा जीवनका पाइलाहरू पनि अगुवाई गर्नुहुन्छ, त्यो परमेश्वरको चित्र कोर्दैछ यसैया अगमवक्ताले। हुन त यहुदी विश्वासमा परमेश्वरको दर्शन, परमेश्वरको चित्र मानिस सँगसँगै बास बस्ने परमेश्वर हुनुहुन्छ। र कहिलेकाहीँ हामी ख्रिस्ट येशूमा विश्वास गर्नेहरू र यो ग्रिक अन्डरस्ट्यान्डिङका साथसाथै हिन्दू अन्डरस्ट्यान्डिङ, बुद्धिस्ट अन्डरस्ट्यान्डिङबाट आएका हामीहरू चाहिँ मानिस र परमेश्वरको सम्बन्धै कहिलेकाहीँ कन्सेप्चुअल लेभलमा पनि हुँदैन। हाम्रो सोच विचारले नै त्यो भ्याउँदैन, कारण हाम्रो विचारमा स्वर्ग एकदमै मानिससँग सरोकार मरेपछि मात्रै जाने ठाउँ, अनि यो पृथ्वी चाहिँ बाँचुन्जेलसम्म, र त्यसै कारण परमेश्वर भन्ने बित्तिकै मरेपछिको लागि मात्रै, बाँचुन्जेलसम्म परमेश्वरको कुनै त्यो प्रत्यक्ष हस्तक्षेप हाम्रो जीवनमा हुँदैन भन्ने विश्वासबाट आएका कारण कहिलेकाहीँ ख्रिस्ट येशूमा विश्वास गरेको जीवन पनि त्यस्तै सङ्घर्षमा हुन जान्छ। त्यो कुरोलाई मिटिगेट, त्यसलाई समाधान गर्न परमेश्वरको वचनलाई हामीले जस्तो यो वचनले भन्न खोजेको हो त्यस्तै कुरो बुझ्न सकेको खण्डमा हाम्रो विश्वास व्यवहारिक विश्वास हुन्छ र हाम्रो दैनिक जीवनमा परमेश्वरको माया, प्रेम, ममता र उहाँले गर्नुभएको अनुग्रह यथार्थ हिसाबले अनुभव गरेको हामीले महसुस गर्दछौँ। त यसै 6 अध्याय निकै नै महत्त्वपूर्ण अध्यायमा आउँछ। यसलाई हामीले सुरुका पाठमा नै पढ्न त एकपटक पढेका थियौँ परिचयको हिसाबले, तापनि आज हामी फेरि यस अध्यायलाई हेर्नेछौँ र यसको शीर्षक नै मैले राखेको छु, स्वर्ग र पृथ्वीको मिलन, परमेश्वरको राजकीय दर्शन अर्थात् स्वर्ग र पृथ्वीको मिलन। यो अध्यायले बाइबलका थुप्रै अरू यस्ता अध्यायहरूसँग सम्पर्क राख्दछ जसले परमेश्वर र मानिस बीचको घनिष्ठ सम्बन्धलाई देखाउँछ, अथवा स्वर्ग र पृथ्वी एकदमै अलग अस्तित्व नभएर यो एउटा सिक्काका दुईवटा भाग, पाटाहरू जस्तै यसले देखाउँछ। परमेश्वर र मानिस सँगसँगै भएको कुरो देखिन्छ। यो परमेश्वरको राजकीय दर्शन अथवा स्वर्ग र पृथ्वीको मिलनको कुरो गर्दाखेरि छोटो अध्याय छ, 13 पद छन्। 1 देखि 4 पदसम्म पवित्र परमेश्वरको महिमित राजकीय स्वरूप अथवा दर्शन यशायाले देख्छन्। त्यसपछि त्यो दर्शनपछि त्यो पवित्र परमेश्वरको सामनेमा पापी मानिसको आशा पनि हामी त्यहाँ देख्छौँ र पापबाट शुद्ध र पवित्र पारिएको मानिसको पेशा पनि त्यहाँ देख्छौँ र अन्तिममा परमेश्वरको योजना प्रस्तुत गरिएको छ। पहिलो कुरो, आउनुहोस् हामी यो पवित्र परमेश्वरको महिमित राजकीय स्वरूपलाई यशायाले कसरी देखेछन् 1 पदबाट 4 पदसम्म पढेर हेर्नेछौँ। उजिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मस्तिर सराफहरू खडा थिए, प्रत्येक 6-6 वटा पखेटा थिए।
दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। यही खण्डमा पनि धेरै लामो समय बिताउन सक्छौँ, तापनि हामीले परिचयको दिनबाटै हेर्दै आएका थियौँ। राजा उजिया लामो समयसम्म शासन गर्ने राजाहरूमा पर्दछन् यहुदाको राज्यमा। अनि कता कता यसयाको नातेदार पनि यिनी हुन् भन्ने कतिपय विद्वानहरूको र परम्पराले देखाएका अनुसार यसया आफै राजकीय घरानाका व्यक्ति थिए र उजिया राजा सायद नातेदार, काका अथवा कुनै जेठबाउका छोरा हुन सक्छ भन्ने सम्भावना छ। अनि हामीलाई थाहा छ राजा उजिया असल राजा नै थिए, तर जीवनको अन्त्यतिर आएर एक किसिमको अहङ्कारले उनलाई छोएको थियो र आफू राजा हुँ भन्दैमा परमेश्वरको मन्दिरमा पनि यिनले हस्तक्षेप गर्न खोजेको कारण परमेश्वरले यिनलाई कुष्ठरोगले दण्डित गर्नुभएको छ र पछि आफ्नो जीवनको उत्तरार्धमा आएर राजदरबारबाट कुष्ठरोगी भएको कारण एक किसिमको अपहेलित भनौँ, यता बडो दुर्दशा थियो भनौँ, र यिनको छोराले राजकाज चलाउँथे भने आफू एउटा कुष्ठरोगी भएर बाँच्नु पर्यो केही वर्षसम्म। र हामीलाई थाहा छ बाइबलमा यो कुष्ठरोगलाई महारोग पनि भनिन्थ्यो र त्यति बेला अहिले आएर त बल्ल मानव समाजमा चेतना आयो र कुष्ठरोगीलाई पनि हामीले त्यो दुर्व्यवहार गर्दैनौँ। तर त्यो समय थियो जब कुष्ठरोग लागेपछि जीवन सिद्धियो, समाजबाट घर परिवारबाट बहिष्कार भएर एउटा बडो दुःखलाई नारकीय जीवन जिउनु पर्थ्यो। कुष्ठरोगीहरूले परमेश्वरबाटै श्रापित व्यक्तिको रूपमा लिइन्थ्यो र कुष्ठरोग त्यसपछि आत्मिक जीवनमा लाग्ने पापसँग पनि यसलाई दाँजिन्थ्यो। जसरी समाजबाट बहिष्कृत गरिन्थ्यो त्यति बेलामा, त्यस्तै किसिमले यो रोगले पापलाई पनि दर्शाउँदथ्यो। र उजिया राजाले परमेश्वरलाई जुन प्रकारको सम्मान गर्नुपर्ने थियो, उनी शक्तिशाली थिए, लामो समयसम्म राज्य सत्ता आफ्नो हातमा थियो भन्दैमा पुजारीले गर्ने काम आफैले गर्न खोज्दाखेरि पुजारीको जुन प्रकारको मन्दिरको मान सम्मान गर्नुपर्ने थियो त्यो नगरेको कारण उनको जीवनमा यो अन्तिम घडी बडो लाजमर्दो भएको थियो, अपवित्र जीवन बिताउनु परेको थियो। त्यसै कारण सायद उनको मृत्युको उल्लेख हुनुको एउटा उद्देश्य यहाँनिर, हुन त राजा मर्यो अब के होला भन्ने भन्दा पनि यहाँनिर उल्लेख गरिएको उनको मुख्य उद्देश्य चाहिँ त्यो पवित्र मन्दिरलाई राजा उजियाले अपवित्र बनाउन खोजेको थियो। र जब उनी मरे त्यसपछि यसयाले परमेश्वरले त्यो मन्दिरमा आफ्नो उपस्थिति जनाउनु भएको कुरो देख्नुहुन्छ। र उजिया राजा मरे तापनि वास्तविक राजा चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर सिंहासनमा विराजमान हुनुभएको देखेँ। यो कुरो इजिकियलले, त्यसपछि दानियलले र नयाँ नियममा यूहन्नाले, स्तिफनसले र धेरै यस्ता प्रभुका दासले परमेश्वरको दर्शनलाई बयान गर्दाखेरि उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभुको चित्र प्रस्तुत गरेको छ। परमेश्वर अझै पनि सिंहासनमा हुनुहुन्छ मित्रहरू, आज पनि परमेश्वर राज्य गर्नुहुन्छ। कहिलेकाहीँ इतिहासमा जब संसारका शासकहरूले सबै कुराहरू आफ्नो हातमा लिएर परमेश्वरका मानिसहरूको विरोध गर्छन्, चर्चको विरोध गर्छन्, ख्रिस्टियनहरूलाई नाश गर्न खोज्दछन्, त्यति बेलामा हामीलाई लाग्छ खै परमेश्वरले हामीलाई बिर्सनु भयो कि। तर वास्तवमा परमेश्वर सबै राजाहरूका राजा, प्रभुहरूका प्रभु, मानिसको इतिहासबाट परमेश्वरले हात धुनु भएको छैन। चाहे संसार जतिसुकै दुष्ट अन्धकारले भरिएको किन नहोस्,
परमेश्वर अझै सिंहासनमा हुनुहुन्छ र उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। यो गजबले अब स्वर्ग र पृथ्वी सँगसँगै हामी यहाँ देख्दैछौँ। उच्च राजकीय सिंहासनमा, महिमित सिंहासनमा परमेश्वरको उपस्थिति छ र उहाँको त्यो वस्त्रले यो वस्त्र भन्ने बित्तिकै मलाई यो एउटा 12 वर्षसम्म रगत बहने स्त्रीले येशूको वस्त्र छेउमा छुएको घटना सम्झिन्छु म जहिले पनि। त्यो स्त्रीले भनेको थियो, यदि मैले येशू प्रभुको त्यो लुगाको छेउ, उहाँको लुगाको छेउ मात्रै छुन सकेको खण्डमा म निको हुनेछु र नभन्दै तिनले त्यो लुगाको छेउ छुन्छन् र परमेश्वरको अनुग्रह उनको जीवनमा बडो गजबले आउँदछ। त्यस्तै किसिमले त्यो स्वर्गीय सिंहासनमा विराजमान हुनुभएको परमेश्वरको वस्त्र, रोयल रोब नै हो, यो राजकीय पोसाक नै हो। यसले पृथ्वीमा भएको मन्दिरलाई ढाकेको छ। 2 पद, उहाँको मस्तिर सराफहरू खडा थिए। यी चाहिँ स्वर्गदूतहरू हुन्। कतिपय हिब्रू अथवा यहुदी धर्मगुरुहरू अनुसार चाहिँ यी सराफहरू चाहिँ परमेश्वरले तत्कालीन सृजना गर्नुहुने फ्लेमिङ फायर भन्ने शब्द पनि चलाएको छ कति पटक चाहिँ। यो चाहिँ कस्तो भने परमेश्वरको महिमा र परमेश्वरको त्यो वैभवलाई अथवा परमेश्वरको गौरवलाई प्रस्तुत गर्नको लागि महिमाबाट सृजित ईश्वरको दूतहरू जो क्षणिक रूपले त्यो बिजुली चम्के जस्तै चम्किन्छन् अनि हराउँछन्। एउटा परमेश्वरको निरन्तर कन्टिन्युअस क्रिएटिभ एबिलिटी के भन्छ, परमेश्वरको त्यो निरन्तर सृजनात्मक शक्ति पनि देखिन्छ। यो सृष्टि चाहिँ एकबाट बनाएर छोडेर जस्तो नभएर त्यो परमेश्वरको महिमाबाट गजबले यो सृजनात्मक प्राणीहरू निस्केको पनि भन्ने कतिपय यी रबीहरूको बयान गरिएको छ। तरै पनि यहाँनिर ईश्वरको दूतहरू छन्। तिनीहरूको बयान यसरी गर्छ, पखेटाले 2टाले अनुहार छोपेको, 2टाले खुट्टा छोपेको अनि 2टाले उनीहरू उडिरहेका छन्। यसले एक किसिमले परमेश्वरको त्यो दर्शन स्वर्गदूतहरूले पनि खुलस्त रूपले देख्न नसकिने, परमेश्वर यति पवित्र हुनुहुन्छ, यति महिमित हुनुहुन्छ जो उहाँको सृष्टिले पूर्ण रूपले देख्नै सक्दैन। परमेश्वरलाई देखेपछि मानिस मर्छ भन्ने यहुदी विश्वास र हाम्रो बाइबलमा पनि मूसालाई पनि परमेश्वरले त्यो आफ्नो अन्तिम महिमा देखाउन सक्नु भएन। नो वान लिभ्स आफ्टर वान सिज द ग्लोरी अफ गड भन्ने त्यो विश्वास यहाँसम्म कि स्वर्गीय प्राणीले पनि आफ्नो मुख छोपेको छ, आफ्नो खुट्टा छोपेको किसिमको त्यो परमेश्वरलाई हेर्दाखेरि पवित्रता, शुद्धता आफूबाट पनि प्रस्तुत गरिएको कुरो। यो मूसाले उजाड स्थानमा जलिरहेको पोथ्रोमा परमेश्वरलाई देख्दाखेरि, प्रभुको दर्शन देख्दाखेरि पनि तेरो खुट्टाको जुत्ता फुकाल भन्ने त्यहाँनिर शब्द चलाइएको छ। यिनीहरूले आफ्नो खुट्टा छोपेका छन्, अनुहार छोपेका छन् र त्यसपछि उनीहरू भन्दैछन् 3 पदमा, एउटाले अर्कोलाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परम प्रभु पवित्र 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 हुनुहुन्छ। अब यो धेरैले यसलाई त्रिएक परमेश्वरको स्वरूप पनि भन्छन्, एउटा सिद्ध पवित्रताको स्वरूप पनि भनिन्छ यो। र त्यसपछि सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। याद गर्नुहोस्, यो वाक्यांश ले हामीलाई के भन्दैछ भने हामी मरेपछि मात्रै परमेश्वरको महिमामा जाने, मरेपछि मात्रै ख्रिस्टीय जीवनको मिठो जो वास्तविक स्वाद चाख्ने होइन। यही पृथ्वीमा रहँदाखेरि, यसै शरीरमा रहँदाखेरि परमेश्वरको अलौकिक उपस्थिति र महिमा हाम्रो जीवनमा हामीले अनुभव गर्नुपर्ने देखि यो पृथ्वी परमेश्वरको महिमा होसियाको किताबबाट पनि र अरू अगमवक्ताहरूले पनि द सारा पृथ्वी परमेश्वरको महिमाले, परमेश्वरको ज्ञानले भरिनु परेको छ। जसरी समुद्र पानीले भरिएको छ त्यस्तै किसिमले परमेश्वरको ज्ञानले, परमेश्वरको महिमाको ज्ञानले पृथ्वी भरिएको छ। त आज हामी यस्तो परमेश्वरलाई विश्वास गरेर हुन्छौँ कि मरेपछि मात्रै यस्ता कुराहरू अनुभव हुन्छन्।
अनि हामी येशू ख्रिस्टले जुन दिएको विश्वासीहरूलाई जिम्मेवारी छ त्यो पुरा गर्नुको सट्टामा र्याप्चर पर्खेर बसिरहेका विश्वासी हामी बनेको कारण हामी पृथ्वीमा परमेश्वरको महिमा, परमेश्वरको राज्य, परमेश्वरले नियन्त्रण गर्नुहुन्छ भन्ने कुरालाई त्यति जोडसँग ध्यान दिँदैनौँ। र त्यसपछि तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिएर मन्दिर धुवाँले भरियो। यो पनि हामीले पुरानो नियममा धेरै पटक देखेका छौँ। जब जब परमेश्वर इजरायलीहरूको बिचमा आउनुहुन्थ्यो त्यहाँ परमेश्वरको ट्यान्जेबल एभिडेन्स अफ द प्रेजेन्स अफ गड। अनि एकजना भाइले मलाई प्रश्न गर्नुभएको थियो, यो पवित्र आत्माको भरपुरी र पवित्र आत्माको शक्तिको अनुभव कसरी गर्ने भनेर त्यसको जवाब दिन पाएको छैन। र म के भन्छु भने जब हामी पवित्र आत्माको भरपुरी, पवित्र आत्माको उपस्थितिको कुरो गर्दछौँ त्यो त्यही प्रकारको उपस्थिति हो, त्यो त्यही प्रकारको भरपुरी हो जुन उपस्थिति र भरपुरी इजरायलीले उजाड स्थानमा गरे, ट्याबरनेकलमा त्यो के अरे भेट्ने पालमा भयो, मन्दिरमा भयो र बेला बखतमा अगमवक्ताहरूको जीवनमा आउँदथ्यो भने नयाँ नियममा आएर अब दैनिक जीवनमा परमेश्वरको त्यो महिमित उपस्थिति हामीसँग भएको अनुभव हामीलाई हुनुपर्छ। अनि त्यो खालि मानसिक हिसाबले म त परमेश्वरको आत्माले भरिएको हुँ, यीशुमा विश्वास गर्नेहरू प्रत्येक पवित्र आत्माले भरिएका छन् भनेर जान्नु मानसिक ज्ञान मात्र नभएर हाम्रो एक्सपिरियन्सियल रियालिटी के भन्छ भने तपाईँ र मैले जब तातो कुरो छुएपछि पोल्छ भन्ने ज्ञान आउँछ। त्यो चाहिँ आगोले पोल्छ भनेर जान्नु सुन्नु एउटा कुरो हो भने छोएरै अनुभव गर्नु अर्को ज्ञान हो। पवित्र आत्माले हाम्रो जीवनमा त्यो उपस्थिति दिन चाहनुहुन्छ जो खालि सेरेब्रल हाम्रो मानसिक हिसाबले ज्ञान मात्र नभएर हाम्रो अनुभवमा त्यो हामीलाई थाहा छ। जसै उदाहरणको लागि तपाईँ कुनै बाटोमा जाँदै हुनुहुन्थ्यो, अचानक पवित्र आत्माको अगुवाईमा होइन त फर्केर घर जा भन्ने पवित्र आत्माको अगुवाई भएको खण्डमा तपाईँ म फनक्क फर्केर घर फर्केका छौँ कि छैनौँ। त्यसरी फर्किन सक्नु, त्यो आवाज सुन्न सक्नु र केही कुरो अराएको बेलामा गर्न सक्नु त्यो सधैँभरि हुँदैन, तर कुनै कुनै बेलामा पवित्र आत्माको उपस्थिति हामी अनुभव गर्न सक्छौँ। र तब बल्ल ओहो तपाईँ प्रभु मसँग बोल्नु हुँदो रहेछ, तपाईँ मसँगै हुनुहुँदो रहेछ। सेवकाई गर्दाखेरि, मानिससँग प्रार्थना गर्दाखेरि हरेक क्षेत्रमा त्यो स्वर्ग र पृथ्वीको मिलनबिन्दु हामी हौँ भन्ने कुरा यसैले यो 6 अध्यायले देखाउँदैछ। यसमा धेरै समय बिताइसके। अब यस्तो महिमित परमेश्वर जो स्वर्ग र पृथ्वी उहाँको महिमाले भरिएको छ र त्यस्तो परमेश्वरको उपस्थितिमा मानिसको दशा, पापी मानिसको के छ त आशा। हामी 5 पदबाट 8 समय पढौँ। मैले भने धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बिचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभु महाराजा धीराजलाई देखेको छु। यो पापी मानिसको अवस्था पवित्र परमेश्वरको दर्शनले मानिसलाई यस्तो स्थितिमा ल्याउँछ। अब यसलाई साइकोलोजिकल के भन्छ, मनोवैज्ञानिक भाषामा भनेको खण्डमा यो चाहिँ सेल्फ रियलाइजेसन। जब हामी परमेश्वरको महिमालाई देख्दछौँ, परमेश्वरलाई चिन्दछौँ, त्यसपछि आफैलाई पनि हामी चिन्छौँ। यसैले परमेश्वरलाई मात्र देखेन, आफूलाई पनि देख्यो र त्यसपछि उसले म धिक्कार, म नष्ट भएँ भन्नुको मतलब यसैलाई पनि थाहा थियो यदि कसैले परमेश्वरलाई देख्छ भने अब त्यो बाँच्ने सम्भावना हुँदैन। म मरेँ, अब सिद्धिएँ। र यहाँनिर म अलिकति हाम्रो क्रिस्चियन विश्वास जोडिहालौँ। यदि तपाईँले ख्रीष्ट येशूलाई वास्तविक रूपले चिन्नु भएको छ, देख्नु भएको छ भने तपाईँ म क्रुसमा मरेको मानिसहरू हौँ। यदि हामी मरेका छैनौँ भनेदेखि हामीले ख्रीष्ट येशूलाई जुन प्रकारले देख्नु पर्ने थियो, चिन्नु पर्ने थियो, त्यो चिनेको छैनौँ।
सायद एउटा चङ्गाइकर्ताको रूपले चिन्या हुनसक्छ, सायद शान्ति दिने व्यक्तिको रूपमा चिन्या हुनसक्छ, सायद हामीले कुनै प्रकारको समस्या थियो त्यसबाट उकासिदिने व्यक्तिको झाँक्रीको रूपमा चिनेको हुन सक्छौँ। तर उहाँ जो हुनुहुन्छ, जुन महिमा येशूको छ, त्यो हामीले देखेको खण्डमा, चिनेको खण्डमा त्यस बेला हामी वास्तवमै मर्छौँ। त्यसै कारण प्रभुले भने यदि कोही मेरो चेला बन्न चाहन्छ भने त्यसले आफ्नो क्रुस उठाओस्, आफ्नो मृत्युलाई स्वीकार गरोस्। त्यसै कारण पावलले भने म ख्रीष्ट सँगसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। यो अनुभव बिनाको क्रिस्चियन जीवन चाहिँ बिग्रेको गाडी जस्तै हुन्छ। जति अगाडि जान खोज्यो त्यति पछाडि, जति अगाडि जान खोज्यो त्यति पछाडि। कहीँ न कहीँ हामी ख्रीष्ट येशूमा रमाउनु सक्नुपर्ने थियो। त्यो ख्रीष्ट येशू हाम्रो जीवनको सर्वस्व हुनुपर्ने हो। तर त्यो नभएको कारण सेवकाईमा पनि आएका कतिपय यस्ता व्यक्तिहरू छन् जो आफ्नो स्वार्थपूर्तिको लागि सेवा, पेट पाल्नको लागि सेवा गर्ने भएको कारण जीवनमा जो मिठास, जो सन्तुष्टि, जो आनन्द, जो खुसी, जुन प्रकारको आत्मसम्मान हुँदा पनि ठिक, नहुँदा पनि ठिक, माथि चढ्दा पनि ठिक, तल खस्दा पनि ठिक, जीवनका हर मोडमा एउटा बेफिकर जीवन जिउनको लागि तपाईँ र म ख्रीष्ट येशूलाई चिनेपछि मरेको व्यक्ति हुनुपर्छ, क्रुसमा टाँगिएको व्यक्ति हुनुपर्छ। मैले जीवनमा धेरै क्रिस्चियनहरूबाट लखेटिएको अनुभव गरेको छु र कहिले पनि मैले कुनै व्यक्तिको आक्रमणलाई प्रतिरक्षात्मक कदम चालेको थिएन। सेल्फ डिफेन्स मैले अपनाएको थिएन। तर जीवनमा एकपटक चाहिँ त्यो गल्ती गरेँ मैले। र त्यसपछि एकजना मित्रले खैरो खन्न थालेपछि होइन यो त जवाब दिनै पर्यो भनेर यो गर्दाखेरि त्यसपछि धम्की दिएको थियो, यस्तो त्यस्तो भने अचानक किन ओहो म तँलाई यस्तो गर्छु, म तँलाई यस्तो गर्छु भन्नेपछि त्यतिखेर एहे म त जुन दिन ख्रीष्ट येशूलाई मैले चिने त्यसै दिन मेरो रेपुटेसन, तेरो बदनाम गर्छु म भनेर हाम्रो विरुद्धमा, विशेष गरी गणेश भाइ मेरो विरुद्धमा गोप्य रूपले पुरा नेपालका मुख्य पास्टरहरूलाई इमेल सायद तपाईँहरूमध्ये कतिले नै पाएको हुनसक्छ। यिनीहरू यस्ता भ्रष्टाचारी, यस्तो त्यस्तो मुद्दा लाउने, चर्चको जग्गा खाने, बाइबल स्कुलको जग्गा खाने भनेर हुनु नहुनु बदनाम गरेर म तिमीहरूलाई देशमा अनुहारै देखाउन नसक्ने बनाइदिन्छु भन्ने धम्की आएको थियो। त्यति बेलामा ओहो हाम्रो के इज्जत छ र तपाईँ हाम्रो इज्जत लुट्नुहुन्छ? हामी त ख्रीष्ट येशूलाई चिनेको दिनै हाम्रो इज्जत सबै क्रुसमा झुन्डिसक्यो। मरेको मान्छेलाई म मार्छु भनेर धम्की दिनु कहाँसम्मको मूर्खता हो? मित्रहरू, जब तपाईँ र म ख्रीष्ट येशूलाई चिन्दछौँ हामी वास्तवमै मर्छौँ र त्यसपछि परमेश्वर आफ्नो महिमाले हामीमा जिउनुहुन्छ। तब त्यस्तो स्थितिमा जब सेल्फ रियलाइजेसन म कस्तो पापी अधर्मी भनेपछि 6 पदमा तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित भयो। पवित्र परमेश्वरको दर्शनमा अपवित्र र पापले भरिएको मानिसको आशा छ। अनि त्यो आशा चाहिँ यशायाले भने जस्तै हो, म पाप र अधर्मले भरिएको मानिसहरू हुँ। मेरो सोचाइ पाप र अधर्मले भरिएको छ, मेरो बोली पाप र अधर्मले भरिएको छ। म मात्र होइन, म त यस्ता मानिसहरूको बिचमा बसेको छु। हामी सबै अधर्मले भरिएका छौँ भन्ने जब मानवीय सेल्फ रियलाइजेसन स्वीकार हुन्छ र त्यसपछि ईश्वरीय क्षमादान पनि त्यहाँ आउँछ, ईश्वरीय पवित्रीकरण पनि त्यहाँ आउँदछ र परमेश्वरले यसैया अगमवक्तालाई त्यो आगोको बप्तिस्मा नै भनौँ, त्यो पाप र अधर्मलाई जलाउनको लागि पवित्र आत्माको प्युरिफाइङ वर्क अफ द होली स्पिरिट यसले देखाउँदछ। तब मैले परमप्रभुको यो आवाज सुने, जब पापबाट पश्चाताप गरेर परमेश्वरबाट आउने क्षमादानलाई आफ्नो वास्तविक अनुभव यशायाले बनाउँछन्, त्यसपछि उनको कान पनि खोल्छ। आँखाले परमेश्वरको महिमा देख्यो, अब उनले कानबाट परमेश्वरको वचन सुने। म कसलाई पठाउँ र हाम्रा निम्ति को जाने? यो त्रिएक परमेश्वरको वार्तालाप
यशायाको कानमा पुग्छ। अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। हन त यो 6 अध्याय जहिले पनि हामी यशाया अगमवक्ताको बोलावट भनेर अध्ययन गरे हुन सक्छौँ, पास्टरहरूले प्रचार गर्नुभएको हुन सक्छ, तर यो परमेश्वर र मानिस बीचको घनिष्ठ सम्बन्धलाई देखाउने अध्यायहरूमा पनि यो पर्दछ। र बल्ल त्यसपछि परमेश्वरको दर्शन र आफ्नो पाप र अधर्मको दर्शन यशायाले पाइसकेपछि परमेश्वरबाट शुद्धिकरण भएर बल्ल त्यसपछि अब त्यो वचनको वेट उसको हृदयमा आउँछ र उसले भन्छ, प्रभु मलाई पठाउनुहोस्। अब यहाँनिर प्रश्न गरिहालौँ, यदि तपाईँ र म आज सेवकाईमा लागेका छौँ भने किन सेवकाईमा लाग्नुभयो? बाइबल स्कुलमा पढाउँदाखेरि मेरो पहिलो प्रश्न नै विद्यार्थीहरूलाई नयाँ क्लासमा, नयाँ सेसन, नयाँ सेमिस्टरमा एउटा प्रश्न हुन्छ, तिमीहरूले किन ख्रिस्टलाई विश्वास गर्यौ? त्यसपछि तिमीहरू किन बाइबल स्कुलमा पढ्न आयो? यो प्रश्नको जवाब तपाईँ र मैले कसरी दिन्छौँ? त्यसैले हाम्रो क्रिस्चियन जीवनका साथसाथै क्रिस्चियन सेवकाईको चरित्र छर्लङ्गै पार्दछ। यशायाले भन्छ, प्रभु म जान तयार छु। त्यसपछि त्यो पवित्र मानिसको सेवा र सन्देशलाई हेरौँ। उहाँले मलाई भन्नुभयो, जाऊ गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूको हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्नो आँखाले देख्लान् र आफ्नो कानले सुन्लान् र तिनीहरूका हृदय बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। यो चाहिँ यशाया अगमवक्तालाई दिएको जिम्मेवारी। वचन प्रचार गर्नु त हो, तर यशायालाई यस्तो प्रकारको वचन प्रभुले दिनुहुन्छ जुन वचनले मानिसहरू अझ कठोर पारिनेछन्, अझ अन्धा हुनेछन् र अझ बहिरा हुनेछन्। र यो हेर्दाखेरि यो आफैमा विरोधाभास देखिन्छ कि परमेश्वरले मानिसले पश्चाताप गरेको चाहनुहुन्न र? अनि त्यही कुरोलाई येशू प्रभुले बिउ छर्नेको उखानमा पनि कता कता छर्लङ्ग पार्नु भएको जस्तो देखिन्छ। जसै बाटोमा परेको त शैतानले लगिहाल्यो, ढुङ्गिनी जमिनमा परेको र काँडा र सिउरीमा परेको बिउलाई हेर्दाखेरि के हुँदो रहेछ भने त्यो सुन्ने बित्तिकै तुरन्तै विश्वास गर्ने, जान्ने बित्तिकै हो म पनि विश्वास गर्छु भनेर यो तुरन्तै देखावटी तत्कालीन विश्वास गरेर पछि विश्वासबाट हटेर पाप र अधर्ममा अझ फस्नुभन्दा बरु यो वचन जुन वचन यशायाले प्रचार गर्नेछन्, जुन सुसमाचार यशायाले प्रचार गर्नेछन्, त्यस वचनप्रति मानिसहरू निकै गम्भीर हुनुपर्नेछ। किनभने योभन्दा अगाडि हामीले देख्यौँ मानिसहरू परमेश्वरको कामको गिल्ला उठाउँदै थिए। परमेश्वरको वचनको व्यवस्था र परमेश्वरको कामलाई हेरेर हेरौँ न के गर्दा रहेछन् भनेर ठट्टा गरिरहेका थिए। त्यसै कारण जब सुसमाचार हामीलाई सुनाइन्छ त्यति बेलामा दुईटा, एउटा हाम्रो हृदय साँच्चै टुक्रिन्छ, अर्को अझ कठोर हुन्छ। तर जो बीचमा न त टुक्रिने न कठोर हुने यस्तो स्थितिको मानिसलाई सायद कहिलेकाहीँ तुरन्तै विश्वास गर्ने, पछि हटेर जाने। त्योभन्दा सुसमाचार सुनेपछि मानिसले गहन रूपले साँच्चै हेर्नुपर्नेछ, साँच्चै सुन्नुपर्नेछ र साँच्चै हृदयबाटै त्यसलाई स्वीकार गर्नुपर्नेछ। होइन भनेदेखि यो वचनले उनीहरूलाई कुनै फाइदा गर्ने छैन। त्यसै कारण गएर मानिसलाई भन्, तिमीहरू सुन्न त सुन्छौ, बुझ्दैनौ, देख्न त देख्छौ तर देख्दैनौ। यो हल्का रूपले परमेश्वरलाई हामीले लिएको खण्डमा त्यसबाट कुनै फाइदा छैन। बरु वचन सुन्ने बित्तिकै यशाया अगमवक्ता जस्तै ओहो म कस्तो पापी, म कस्तो अधर्मी, म त सिद्धिएँ, म खतम भएँ, बर्बाद भएँ, परमेश्वरले मलाई बचाउनु भएन भने मेरो आशा छैन भनेर त्यो सुसमाचार प्रतिको गम्भीरता देखाउनको लागि प्रभुले यहाँनिर भन्छ। त्यसपछि कबसम्म भन्ने त प्रभु भन्दाखेरि प्रभुले भन्नुहुन्छ जबसम्म यरुशलेम उजाड हुँदैन। यो चाहिँ आउनै लागेको बेबिलोनियन क्याप्टिभिटीको बारेमा
प्रभुले भन्नुहुन्छ यो देशमा यस्तो अवस्था आउनेछ। 5 अध्यायमा पनि हामीले हेरेका थियौँ, तिनीहरूका घर उजाड हुनेछन्, भूमि उजाड हुनेछ र यस्ता डरलाग्दा सेनाहरू आएर तिनीहरूलाई नष्ट पार्नेछन्। त्यो नहुन्जेलसम्म यसया तिमीले यो वचन प्रचार गर। यसो हेर्दाखेरि त यसयाको चर्च वृद्धि हुनुभन्दा पनि त्यहाँ त मान्छे घट्ने सम्भावना देखिन्छ र कति रहनेछन् त भन्ने कुरा अन्तिम पद पढेर हामी जानौँ। अनि यदि त्यस देशमा 10औं भाग रह्यो भने त्यो फेरि पनि उजाड पार्नेछ। तर जसरी तारपिन र फलाँटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छन्, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। रेमिनेन्ट भन्ने शब्द यहाँबाट आउँछ। प्रभुले आफ्नो लागि एउटा निश्चित समूह बचाउनुहुन्छ। त्यो समूह हो जसले साँच्चै परमेश्वरको वचनलाई सुनेको छ, साँच्चै परमेश्वरको महिमालाई देखेको छ र आफूलाई पनि पापबाट पश्चाताप गरेर परमेश्वरमा समर्पित जीवन बिताएको छ भने ती व्यक्तिलाई प्रभुले बचाइराख्नुहुनेछ। बाँकी सबै कैदमा जानेछन् र त्यो सन्देश दिनको लागि यसै अगमवक्तालाई परमेश्वरले पठाउनुहुन्छ। त आजको पाठबाट हामीले छोटकरीमा हेर्दाखेरि मेरो आफ्नो अनुभवका साथसाथै मैले बुझेअनुसार परमेश्वर, म फेरि भन्छु, एकादेशको परमेश्वर होइन, उहाँ तपाईँ र मेरो दैनिक जीवनसँग सम्बन्ध राख्ने परमेश्वर हुनुहुन्छ। हामी प्रभुसँग यति घनिष्ठ बन्न सक्छौँ जो लोग्ने स्वास्नी भन्दा पनि अझ घनिष्ठता छ त्यहाँ। र त्यो परमेश्वर कहिलेकाहीँ मात्रै हाम्रो जीवनमा होइन, उहाँ निरन्तर हुनुहुन्छ। तर हाम्रा आँखा कहिलेकाहीँ संसारका कुराहरूतिर लागेको कारण, हाम्रा कान पनि हुने नहुने कुराहरूतिर लागेको कारण, हाम्रो हृदयमा पनि विभिन्न कुराहरू, लुकाको सुसमाचार र मत्तीले पनि त्यो बिउ छर्नेको उखानमा चाहिँ यस संसारको चिन्ता फिक्री र धनको लोभले गर्दाखेरि, अभिलाषाले गर्दाखेरि परमेश्वरको वचन निसासिएको हुन्छ। आज हाम्रो जीवनमा यदि खुलस्त रूपले प्रभुको महिमा आएको छैन भने हुनसक्छ चिन्ता फिक्रीले पनि हामीलाई अन्धा बनाइदिया हुनसक्छ, लोभ लालचले पनि हामीलाई अन्धा बनाइदिएको हुन्छ, रिस रागले पनि हामीलाई अन्धा शरीरका अभिलाषाले यो परमेश्वरको दर्शन धमिलो भएको हुनसक्छ, कान पनि बोधो भएको हुनसक्छ र हृदयमा पनि एक किसिमको त्यो आनन्द, त्यो स्वतन्त्रता हुनुको सट्टामा कता कता बन्धन भएको। यस्तो स्थितिमा ती स्वर्गदूतले जसरी आगोको भुङ्रो ल्याएको छ, त्यो आज पवित्र आत्माको उपस्थितिबाट हाम्रो जीवनमा प्रभुले गर्नुहुन्छ र आशा छ तपाईँ मेरो जीवनमा परमेश्वर त्यो टाढाको परमेश्वर नभएर दैनिक जीवनमा हामीलाई मुक्ति उद्धार दिएर स्वर्ग लाने मात्र नभएर यसै पृथ्वीमा उहाँको लुगाको छेउले भरेको छ, छोपेको छ, ढाकेको छ, उहाँको महिमाले हामीलाई आफ्नो महिमातिर खिचेको छ भन्ने मलाई विश्वास छ।